पछाडि भन्नुहोस् त मसँग विश्वास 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 फेरि भन्नुहोस् त विश्वास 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 तपाईँको जीवनमा के हुनुपर्छ विश्वास मात्रै हालेलुया रोटीले मात्र मानिस बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचन के जान्छ अरे मानिस बाँच्दछ भन्छ विश्वास कसरी आउँछ परमेश्वरको वचन हालेलुया र याद गर्नुहोस् आज त्यही कुरो म हेर्नेछु वचनबाट हामी हेर्नेछौँ विशेष राम्रो यो वचनलाई तपाईँले सुन्नुहोस् अवश्य यो वचनले तपाईँलाई आशिष दिनेछ सेकेन्ड किङ च्याप्टर 20:7 दोस्रो राजाको पुस्तक 20 अध्याय त्यसको 7 पदलाई हामी हेर्नेछौँ Then Isaiah said, prepare a poultice of figs. They did so and applied it to the boil and he recovered. तब यसैले भने लगाइदिए र तिनी निको भए निगमले पढ्छ हामी त्यसको पछाडि भन्नेछौँ तब यसैले भने बनाएर लगाउनु तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए तपाईँले वचन सुन्नुभयो हिजकिया राजालाई परमेश्वरले अब कसरी के भयो एक दिन हिजकिया राजा एकदमै बिमारी भयो अनि उसको शरीरमा पुरा पिलो उसको शरीरमा के भयो पिलो भयो अब मलाई लाग्छ त्यो पिलो कुनै पनि घाउ जब बेसी बढ्छ या त त्यसले त्यो त्यसले क्यान्सरको त्यसले रूप लिन्छ क्यान्सर अहिले थियो भने त्यो जमानामा पनि क्यान्सर थियो अहिले ट्युबरक्लोसिस थियो भने त्यति बेला पनि थियो अनि अवश्य नै हिजोका राजा यति डरलाग्दो बिमारी भयो अनि परमेश्वरले यसैया अवमक्तालाई पठाएर भन्छन् त्यसलाई गएर भन् अब त्यो मर्ने छ त्यो बाँच्ने छैन त्यसलाई गएर वार्निङ दे त्यो अब बाँच्ने छैन त अब के गर्नेछ त्यो मर्नेछ अनि अगमवक्ताले परमेश्वरको वचन सुनेर आएर हिजकियालाई राजालाई त्यस्तै भन्छ त मर्न लागेको छस् तँ बाँच्ने छैनस् परमेश्वरको अगमानी तेरो निम्ति यही छ भन्छ अनि यसैया जान्छ सुन्नुहोस् यसैया त्यहाँबाट जान्छ यहाँ हिजकिया राजाले के गर्छ उसले पश्चाताप गर्छ अनि परमेश्वरलाई पश्चाताप गरेर उसले प्रार्थना गर्छ आमेन हालेलुया प्रार्थना अनि पश्चाताप हाम्रो जीवनमा हुनुपर्छ तपाईँको पश्चाताप अनि तपाईँको प्रार्थनाको ठुलो भूमिका छ आमेन हालेलुया त्यसपछि पश्चाताप पनि उसले प्रार्थना गरेपछि परमेश्वरले हिजकियाको प्रार्थनालाई के गर्छ राजा हिजकियाको प्रार्थनालाई के गर्छ सुन्नुहुन्छ अनि फेरि यसैया बाटोमा जाँदै गरेको हुन्छ परमेश्वरको आवाज फेरि यसैया आउँछ भन्छ हे यसैया तँ फर्की अनि गएर राजालाई फेरि भन्दे मैले त्यसको उमेर 15 वर्ष के गरेको छु बढाएको छु आमेन हालेलुया ए अगमक्त 76 वर्ष अनि के भएको परमेश्वर अहिले भर्खर त मैले भनेर आएको त्यसलाई वार्निङ दिएर आएर आएको मर्छस् भनेर भनेको म फेरि तपाईँले फेरि मलाई भन्नुहुन्छ उसलाई के भयो होला मैले ढाँटेको जस्तो फेरि गएर घरिघरि मैले राजालाई जिस्काएको जस्तो अरे पनि ऊ जान्छ अनि परमेश्वरलाई भन्छ एउटा कुरो भन्छ उसले यो वचन बोलेको छ तिमीले के गर्नु नेभराको लेप त्यो घाउमा लगाउनु के भनेको छैन नेभराको लेप बनाएर लगाउनु र तिमीले त्यसै गरे तिनीहरूले त्यसै गरे त्यो तिनको पिलोमा लगाइदिए त्यो तिनको पिलोमा के गरिदियो अरे लगाइदियो र तिनी निको भए अनि को निको भयो राजा निको भयो हालेलुया के लगाइदियो अरे हजुर तपाईँ लगाइदियो के लगाइदियो अगर
छ त्यसलाई के लगाइदिए नेभाराको लेप लगाइदिनु अनि के हुन्छ अरे निको हुन्छ अनि उनीहरूले त्यसै गरे अब याद गर्नुहोस् भन्नुपर्ने कुरो के छ भने दुईटा कुरो एउटा कुरो हो इङ्ग्लिसमा फिट भन्छ फिट प्लिज नेभारा नेभाराको पत्तामा तपाईँको कुनै पनि के हुँदैन क्वालिटी कुनै स्वभाव कुनै गुण हुँदैन भने नेभाराको रुखमा त्यो नेभाराको पत्तामा कुनै डक्टरले साइन्सले रिसर्च गरिरहेको तर त्यसमा कुनै दबाईको के छैन लक्षण छैन त्यो पत्तामा कुनै दबाई छैन तपाईँको स्वभाव छैन तपाईँको गुण छैन तर आँखा के आउँदैछ तिमीले के गर्नु अरे नेभाराको पिसेर के गर्नु लेप लगाउनु त्यसले के बुझ्छ परमेश्वरको एउटा आज्ञा साइन्समा हेऱ्यो भने नेभाराको रूपमा कुनै मेडिसिन छैन तर के लगाइयो के लगाइयो नेभाराको पत्ता नै लगाइयो अनि के भन्छ भाइ भन्ने उनीहरूले त्यसै नै गरे अनि त्यो व्यक्ति के भयो जाती अब यहाँ भन्न चाहने कुरोको बुझ्नुपर्ने कुरो चाहिँ के भने त्यसमा दबाईको स्वभाव छैन त्यसमा दबाई छैन तर परमेश्वरले के लगा भन्दैछ नेभाराको पत्ता लगा भन्दैछ लेप लगा भन्दैछ तर एउटा बुझ्ने कुरो चाहिँ के भने किनभने उनीहरूले अगमवक्ताले भनेको कुरोलाई मानिलियो नि त आमेन अगमवक्ताले जस्तो भन्यो त्यसैले तिनीहरूले गरे अर्थात् उनीहरूले आज्ञा पालन गरे अगमवक्ताले भनेको कुरोलाई विश्वास गरे त्यसलाई भन्छ फेथ त्यसलाई भन्छ विश्वास उनीहरू के गर्यो विश्वास गरे उनीहरू खोजेन नेभाराको पत्तामा दबाई हुन्छ उनीहरूले खोजेन उनीहरूले त्यो कुरोलाई विश्वास गरेन त्यो कुरालाई उनीहरूले पत्ता लगाएन तर जस्तो अगमवक्ताले भन्यो त्यस्तै तिनीहरूले विश्वास गरे जस्तो भन्यो जस्तो गर्यो त्यसको प्रतिफल त्यसको फलस्वरूप चाहिँ त्यो व्यक्ति के भयो जाति भयो आमेन आमेन परमेश्वरले त्यो व्यक्तिलाई के भन्नु थाहा छ तपाईँ नभए तापनि एउटा विश्वासको काम चाहिँ हालेलुया तपाईँ नै हाम्रो जीवनमा पनि विश्वास हुनुपर्छ प्रब्लम मलाई यसरी भन्नुहुँदै थियो हामी के गर्छौँ बेसी विश्वासी भन्नुभन्दा पनि अन्य जातिहरूबाट दोस्ती बेसी गर्छ याद गर्नुहोस् विश्वासीहरू सुन्नुहोस् हाम्रो सङ्गति हाम्रो उठाइ बसाइ हाम्रो बेसी बोलाए हाम्रो हिँडाइ उठाए हामी उनीहरूसँग काम गर्छौँ ठिक छ काम गर्ने बेलामा काम गर्नुहोस् तर बेसी उनीहरूसँग उठबस नगर्नुहोस् छ महिना एउटा व्यक्ति खैनी खाने मान्छेसँग हिँड्यो भने छ महिनाको बादमा त्यो व्यक्तिले पनि क्रिस्चियनले खैनी खान थाल्छ एउटा मान्ने व्यक्तिसँग छ महिना हिँड्यो भने त्यो व्यक्ति छ महिनाको बादमा रक्सी खान थाल्छ विश्वासीहरू केवल विश्वासीहरूसँग सङ्गति गर्ने कोसिस गर्नुहोस् आमेन किनभने तपाईँलाई थाहा छ विश्वास आउनु पर्यो अनि विश्वास एउटा तपाईँलाई अझ एउटा च्यालेन्ज विश्व सङ्गति बेसी कसरी राख्नु भने जो तपाईँभन्दा राम्रो विश्वासी छ उसँग तपाईँले सङ्गति राख्नुहोस् मैले कमजोरीहरूलाई के भन्नु कमजोरीहरूलाई मैले लत्याएको होइन सबै कमजोरीहरूले राम्रो विश्वासीले के गर्नुपर्छ एउटा व्यक्ति एउटा स्टुडेन्टले पढ्दैछ ऊ फर्स्ट डिभिजन आउन चाहन्छ उसले 70-80-90% ल्याउन चाहन्छ भने उसले त्यस्तै व्यक्ति स्टुडेन्टसँग के गर्नुपर्छ साथी साथी बनाउनु पर्छ उनीहरू के गर्नुपर्छ राम्रो ब्रिलियन्ट व्यक्तिहरूलाई के गर्नुपर्छ साथी बनाउनु अन्त मात्रै उसको राम्रो मार्क्स आउँछ जस्तो व्यक्तिसँग तपाईँ सङ्गति गर्नुहुन्छ दिन प्रतिदिन तपाईँको विश्वास के हुँदै जान्छ कमजोर हुँदै जान्छ धेरैपल्ट हामीलाई विश्वास हुँदैन परमेश्वरले ठुलो ठुलो काम गर्न चाहनुहुन्छ तपाईँको जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्न चाहनुहुन्छ तपाईँको परिवारमा मण्डलीले ठुलो परमेश्वरले ठुलो ठुलो काम गर्न तपाईँको मण्डलीमा तर हाम्रोमा त्यस्तो विश्वास हुँदैन तर विश्वास के छ अरे विश्वास यस्तो कुरो हो विश्वासीलाई दिएको एउटा गिफ्ट हो Faith is a gift. तपाईँको साथीलाई भन्नुहोस् त विश्वास हाम्रो निम्ति वरदान हो विश्वास तपाईँको निम्ति वरदान हो हामी भन्नुभयो
हजुर तपाईहरुले यो भर्द के रहेछ अनि यसको प्रिभिलेज हो तपाईले यो विश्वासलाई कहीं पनि के गर्न सक्नुहुन्छ हजुर प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि ठाउँमा यसको कुनै ठाउँ छैन जुन ठाउँमा तपाईले विश्वास प्रयोग गर्न सक्नुहुन्छ मान्छेले तपाईलाई यदि तपाईले त्यो प्रकारले विश्वास गर्नु भएन मान्छेले चाहिँ तपाईलाई पक्ला पनि भन्छ यो साइको पनि भयो कस्तो प्रकारको विश्वास आमेन त्यसको भन्नु पर्छ त्यसको विश्वास प्रभुले हेर्न चाहनुहुन्छ आमेन पुरै एउटा कप्तान यीशु आउँछ अनि उसले भन्छ हे प्रभु मेरो छोरा मर्न लागेको छ प्रभुले भन्छ ठीक छ म तसँग के गर्छु आउँछु इन के भन्छ प्रभु तपाईँ मेरो घरमा नआउनुहोस् किनभने मेरो घर तपाईँको योग्य तपाईँले यहीँबाट प्रार्थना गरिदिनुहोस् मेरो छोरा के हुनेछ बाँच्नेछ अनि प्रभुले भन्नुभयो त्यो थाहा छ सारा इजरायलमा मैले यस्तो विश्वास देखेको आज प्रभुले साधारण विश्वास हेर्न चाहनुहुन्न साधारण विश्वास शैतानले पनि गर्छ परमेश्वर छ भनेर कहाँ छ अरे साधारण विश्वास त अन्य जातिले पनि गर्छ परमेश्वर छ त्यसले खोजिराखेको छ नपाउनेले पनि खोजिराखेको छ हामीले पाएकोले हामी के गर्दैछौँ परमेश्वरले हामीभित्र त्यो विश्वास हेर्न चाहनु हुँदैछ आमेन त्यो विश्वास चाहिँ सायद कसैकोमा नहोस् That's called unit faith. विश्वास सिकाउने कुरो होइन विश्वास प्र्याक्टिस गर्ने कुरो आमेन आमेन विश्वास तपाईँ कतिको छ विश्वासलाई तपाईँले कहीँ पनि एप्लाई गर्नुहोस् धेरैपल्ट उठपटाङ लाग्छ तपाईँले बोलेको शब्दमा मान्छेले सायद विश्वास नगरे तपाईँले तपाईँले गरेको विश्वासमा सायद मान्छेले विश्वास त्यो विश्वास तपाईँको निम्ति हो आमेन अनि तपाईँले विश्वास गरे अनुसार तपाईँको निम्ति हुनेछ मर्कुस पाँच अध्याय पाँचको पाँचको चौतिसमा प्रभुले के भन्नु तिम्रो विश्वासले तिमीलाई के पारेको छ निको पारेको छ हालेलुया यो फेथ हैज मेड यू होल तिम्रो विश्वासले तिमीलाई निको पारेको छ तपाईँको विश्वासले के गर्न सक्दैन आमेन तपाईँको विश्वासले के गर्न सक्दैन आमेन हालेलुया तपाईँको विश्वासले सब कुरो गर्न सक्छ हालेलुया पाँच पद यसो भन्छ त्यसकै पाँच पद On the third day, you will go to the temple. Amen. भन्नुहोस् त पाँच पाँच पदमा त्यसकै पाँच पद मेरो प्रजाको अगुवालाई भन् मेरो प्रजाको अगुवालाई भन् तेरो पुर्खा दाउदका परम प्रभु परमेश्वर तेरो पुर्खाको परमेश्वर दाउदको परमेश्वर यसो भन्नुहुन्छ यसो भन्नुहुन्छ मैले तेरो प्रार्थना सुने मैले तेरो प्रार्थना के गरे सुने तपाईँको प्रार्थना सुन्ने हाम्रो परमेश्वर हाम्रो परमेश्वर कुन परमेश्वर हाम्रो प्रार्थना सुन्ने परमेश्वर हाम्रो परमेश्वर कान हरदम खुला छ हाम्रो परमेश्वर कहिले पनि सुन अवर गॉड नेवर स्लीप एंड अवर गॉड नेवर स्लम्बर हाम्रो परमेश्वर कहिले पनि सुत्नुहुन्न हाम्रो परमेश्वर कहिले पनि के गर्नुहुन्न जिम्मा पनि गर्नुहुन्न आमेन हाम्रो प्रार्थना हाम्रो चित्कार हाम्रो बिन्तीलाई सुन्नको निम्ति उहाँको कान सधैँ नै तत्पर हुन्छ प्रियर आमेन दिन अनि रात जहिले पनि तपाईँ प्रार्थना गर्नुहोस् परमेश्वरलाई पुकार्नुहोस् परमेश्वरले तपाईँको प्रार्थनालाई के गर्नुहुन्छ सुन्नुहुन्छ समय लाग्ला आमेन एउटा पत्थरलाई तपाईँ ल्याउनुहोस् न पत्थरलाई ल्याउनुहोस् ल्याउने भित्र सुक्छ त्यो सुन्नुमा त्यो सुन्नु अलिक टाइम लाग्छ किनभने त्यसमा अहिले पनि जीवनबाट भर्खर के भएको छ डिभोर्स भएको छ जीवनस्वर अलग भएको छ त्यस त्यो हरियोपन जानुमा समय लाग्छ त्यसरी नै धेरैपल्ट प्रार्थनाको समय लाग्ला तर तपाईँले विश्वास गर्न छोड्नु हुँदैन परमेश्वर के भन्दैछ त्यहाँ निगम मैले तेरो प्रार्थना सुनेर तेरो आँसु देखे मैले तेरो प्रार्थना सुनेर तेरो आँसु देखे म तलाई निको पार्नेछु म तलाई निको पार्नेछु आजको तेस्रो दिन आजको तेस्रो भने आजको तिन दिन बादमा तेस्रो दिन तो परम प्रभुको मन्दिरमा तो परम प्रभुको मन्दिरमा जानेछस् जानेछस् आमेन बुझ्नु यो कुरो बुझ्नुहुँदैछ नेपाली बुझ्नुहुँदैछ नेपाली भाषामा
गर्छु तेस्रो दिन त्यो परमप्रभुको मन्दिरमा जानेछस्। आमेन, हालेलुया। मतलब राजा उठेर तेस्रो दिन कहाँ जानेछ? परमेश्वरको मन्दिरमा। दिस इज कॉल्ड फेथ। यो परमेश्वरको वचन। हालेलुया। त्यस्तो परमेश्वर हामी विश्वास गर्छौँ। तेस्रो दिन कहिले? के अरे, अझ एउटा वचन पढिदिनुहोस्, होसया होसै छको दुई। After 2 days, He will revive us. On the 3rd day, He will restore us that we may live in His presence. Hosea, talk to him. Ezekiel Daniel Hosea, Joy Amos Obadiah Jonah Nimka, Nohum Hagabukus Japani Hagai Jagre Malaki. Hosea, talk to him. 6-2. Two days. What did you say? 2 days. Wahale Hamilai. Wahale Hamilai. Purna Zibit. पूर्ण जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई खुन खडा गर्नुहुनेछ। अहिले जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। थाहा छ, इट इज अ प्रमिस अफ द लर्ड। यो परमेश्वरको त्यो वायदा हो। परमेश्वरको यो के हो? तपाईँको निम्ति प्रमिस, तपाईँको निम्ति एउटा के हो? उसका एक वादा है, वादा वो निभाएगा। परमेश्वरले जे पनि वादा गर्नुहुन्छ, परमेश्वरले जे पनि वायदा गर्नुहुन्छ, परमेश्वर त्यसलाई के गर्नुहुन्छ? पुरा। परमेश्वरले यहाँ भन्दछ, 2 दिनमा म तलाई के गर्नेछु? पूर्ण जीवित पार्नेछु। तेस्रो दिन उहाँले हामीलाई पुन खडा गर्नुहुनेछ। पुन के भनेको थियो? हजुर, त्यो बिमारी छस्, तँ सुतेको छस्, तँ उठ्न सकेको छैनस्, तँ कमजोरी छस्, तर परमेश्वरको वायदा छ तपाईँको निम्ति। ध्यानसँग तपाईँ पनि सुन्नुहोस्। 2 दिन कति अरे? 2 दिनमा म तँलाई पूर्ण जीवित पार्नेछु। तेस्रो दिन म तँलाई उठाएर के गर्छु? खडा गर्छु। हालेलुया। थर्ड डे आई विल रेजरेक्ट यू। 33rd day तँ के हुनेछस् अरे? खडा हुनेछस्। हालेलुया। परमेश्वरले मेरो जीवनमा जीवनदार काम गरे झिन्दै कुरो, तर मेरो जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ। म जब नेभीमा थिएँ, मेरो एकपल्ट दाँत दुखिरहेको थियो, मेरो दाँत एकदम दुखिरहेको थियो, यत्रो सुन्यो दाँत काटपट्टि खाएर। अब दाँत कस्तो दुख्छ? दाँत कानको दर्द चाहिँ भयङ्कर डर लागेको हुन्छ पियर। अनि मेरो यति साह्रो यो सुनिएको थियो। अनि म ड्युटी गरेर म फ्राइडे आइपुगेँ। त्यो दिन स्याटरडे सन्डे हाम्रो छुट्टी थियो। फ्राइडे आएँ अनि डक्टर देखाएँ। डक्टरले पनि दबाईहरू दियो, पेन किलर दियो, के ठिक भएन। अनि मैले प्रार्थना गरेँ, यो वचन लिएर होसे 6:2 मैले के गरेँ? प्रोक्लेम, दावा गरेँ, तपाईँको वचनमा भनेको छ परमेश्वर, 2 दिनमा म तँलाई पूर्ण जीवित पार्नेछु, तेस्रो दिन म तँलाई के गर्छु? खडा गर्छु। यो वचन अनुसार म प्रार्थना गर्छु, प्रभु मलाई चङ्गाई गर्नुहोस्। आमेन। मैले प्रार्थना गरेँ। स्याटरडे सक्यो, अब सन्डे पनि सक्यो, अब सोमबार के छ? मलाई बिहान ड्युटी जानुपर्छ। अब के गर्ने त? म बिहान झन्डै 4 बजे उठेँ, गएर म बाथरुम गएर आएँ। त्यति नै दुखिराखेको छ, भनौँ न। अब 2 दिन सक्यो, अब तेस्रो दिन लाग्दैछ, मेरो दाँत यति साह्रो दुख्दैछ। अनि त्यति बेला मैले दावा गरेँ, प्रभु तपाईँको वचन सत्य छ। आमेन। तपाईँको वचन के छ? सत्य छ। त्यो वचन अनुसार मैले विश्वास गरेँ। मलाई कसो निन्द्रा आयो, म सुतेँ। ठिक छ, 5:30 उठ्दाखेरि मेरो सुनेको त्यति नै छ, तर मेरो दर्द हटाए। आमेन। हालेलुया। अनि कस्तो लाग्थ्यो? अघि त भयङ्कर दुख्दै थियो नि त, सर्नु सकेको थिइनँ। अहिले कस्तो लाग्दै थियो भने, मलाई गुदगुदी लगाएको जस्तो, त्यो दुख, त्यो यसो छ नि, किराले खाँदा नि गुदगुदी लाग्छ नि, मजाको लाग्थ्यो। त्यसले जति खाए पनि हुन्थ्यो जस्तो लाग्यो मलाई। हामी त्यो दर्दलाई परमेश्वरले के गर्नु भयो? आनन्दमा के गरिदिनु? पुरा गरिदिनु। त्यसको बादमा परमेश्वरले त्यहाँबाट मलाई दबाईको जरुरत परेन। प्रब्लम मलाई के गर्नुभयो? छ
Sangai. Hallelujah. Tapeko biswasle kaam garcha. Tapeko biswasle kaam garna dinuhos. Problem chai ke chha bhane biswasile apno biswaslai kaam garna didaina. Hamile biswas pray garnu parne ho. Hamile apno biswaslai ke gardainau? Pray gardainau. Doctor kina thik gardain garcha. Doctor lai pani permission gyan dieko ho. Doctor ko treatment hami nai bhandainau. Hospital naja bhandainau. Treatment nagar bhandainau bhanchau thikai chha. Tara pahila apno biswaslai ta kaam garna dinuhos. Koi tera biswas bhanera problem sodhnu huncha. Where is your faith? जब प्रभु नाउमा जानु हुँदै थियो चेलाहरू जब आधी बतास आयो चेलाहरूले पानी पुरा निकाल्ने कोसिस गर्यो सकेन अनि प्रभुलाई भने प्रभु तपाईँ सुनिरहनु भएको छ हेर्नुहोस् त हामी मर्न लागेको छौँ प्रभु उठेर के भन्नुभयो के भन्नुभयो हजुर हे आत्मविश्वासीहरू म कहिलेसम्म तिमीहरूसँग छु प्रभुले पहिला आफ्नो चेलाहरूलाई के गर्नुभयो किनभने चेलाहरूले आफ्नो विश्वासलाई के गर्नुपर्ने हो प्रयोग गर्नुपर्ने हो त्यस कारण प्रभुले प्रभु सुतिराख्नु भएको थियो चेलाहरूले आफ्नो विश्वासलाई प्रयोग गर्नुपर्ने थियो तर उनीहरूले नगरेर प्रभुले उठा त्यहाँबाट प्रभुले के भन्यो के भन्नु थाहा छ तपाईँलाई हकारेपछि प्रभुले भन्यो हे आदि थाम हे आदि थाम भन्ने बित्तिकै आदि के भयो अरे त्यति नै बेला इमिडिएटली The storm stopped. Adi kati ne mera ke baya re? Thamiyo bane leke gaza. Malai kosto laksa. Mero imagination. Mero pagla panma. Mero vishas ko pagla panma malai sto laksa. Pani parda isha. Auda auda hi. Jab isu ne panna bo. He adi kham bane bete kai. Japa ta sya tiyo tei rokiyo. Amen. Pani parda isha. Pani auda auda hi tei rokiyo. Tile bunchu ye na. Amen. Hallelujah. Kina bane hi. विश्वासको शब्दमा शक्ति छ मेरो हालेलुया तपाईँले तपाईँको प्रार्थनामा शक्ति छ तपाईँको विश्वासमा शक्ति छ हालेलुया आमेन तर विश्वास देखाउनु पर्छ नि त हजुर विश्वास के गर्नु पर्यो देखाउनु पर्छ कसले देखाउने मान्छेले हजुर पास्टरलाई कसले देखाउने विश्वास अन्य जातिलाई विश्वास कसलाई देखाउने परमेश्वरलाई देखाउने बिना विश्वास परमेश्वरलाई प्रसन्न गर्न हिब्रू 11:6 ले भन्छ विदाउट फेथ इज इम्पोसिबल टु प्लीज गॉड विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न हिन्दीमा अनहोना भनेर लेखेको इम्पोसिबल तपाईँको पैसाले परमेश्वरलाई प्रसन्न गर्न सक्नुहुन्न तपाईँको सुन्दरताले तपाईँको ट्यालेन्टले तपाईँको क्वालिफिकेसनले तपाईँको जातपातले तपाईँको बिल्डिङले तपाईँको बिजनेसले परमेश्वरलाई प्रसन्न गर्न सक्नु जोर छ त्यसबाट परमेश्वरको महिमा हुन्छ तर पनि परमेश्वरलाई प्रसन्न गर्नु भने एउटै कुरो खाँचो छ त्यो हो तपाईँको त्यो हो विश्वास हालेलुया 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 तपाईँको विश्वासलाई काम गर्न दिनुहोस् मैले चार महिना मैले जुन कष्ट भोगेको छु मलाई थाहा छ तर एउटा कुरो याद गर्नुहोस् कुनै दिन मैले सङ्गति छोडिनँ मैले कहिले कुनै दिन तपाईँलाई कसैलाई थाहा छ म बिमारी भएको छु मेरो ढाड दुख्दैछ म आउन सक्दिनँ है भनेर कसैलाई भनेको छु मैले हेर्नु सुने मैले कुनै दिन भने बाइबल स्टडीमा कुनै दिन भने चर्चमा कुनै दिन म्याच भए क्रिसमसको दिन म यसरी यसरी उभिएर मैले प्रार्थना गरेको छु यसो प्रचार यसरी ट्रान्सलेसन अनुवाद मैले यसरी गरेको छु यसरी गरेको छु म हिँड्दाखेरि यसरी हिँड्थेँ यसरी हिँड्थेँ म अन्त शान्ति लाग्थ्यो यहाँ स्पाइनल कर्डमा L5-L6 भन्दो रहेछ त्यसको मासु निस्केर दोब्रिएको रहेछ बाहिर अन्त त्यो नसाले दोब्राएको हुनाले जहाँ जाँदै जान जान्छ के हुन्छ दर्द हुन्छ चार महिना मैले झेलेको छु विश्वासको कुरा गर्नु चार महिना मैले झेलेको छु तर मैले आफ्नो विश्वास छोडिनँ मैले आफ्नो रेस्पोन्सिबिलिटी मैले आफ्नो जिम्मेदारी छोडिनँ मैले एउटै कुरा भन्थेँ परमेश्वर डक्टरले भन्यो सर्जरी गर्नुपर्छ 1,00,000 रुपियाँ रेडी राख पस्या सर्जरी गर्छु मलाई सर्जरी गर्न छ कुनै मलाई कुनै कम्प्लेन छैन मैले डक्टर पनि देखाएको एक्सरे पनि गरेको मलाई के अरे एमआरआई पनि गरेँ एमआरआई गर्दाखेरि भित्र नपस्दाखेरि मैले यसरी हात यसरी गरेँ
मोटो मान्छे एमआरआई को त्यो भित्रमा बसेको हुन्छ, हातले सर गरेर बसेको हुन्छ, आधा घन्टा समय सरले बसेको छु, मलाई थाहा छ। म दुई कदम हिँडेपछि मलाई दुख्थ्यो, कस्तो दुख्थ्यो, म त्यहाँ थक्क बस्थेँ, म रुनु मात्रै सक्दिन थिएँ, मेरो दर्द म कसैलाई भन्न सक्दिन थिएँ, तर मेरो परमेश्वरलाई मैले भन्थेँ। आमेन। मैले डाक्टरले पनि मेरो दर्दलाई भन्न सक्दिनँ, मेरो परिवार मेरो मण्डलीलाई कस्तो दुख्छ त्यो भन्न सक्दिनँ, तर मलाई मात्रै थाहा छ पुरा शरीर दुख्थ्यो, तर पनि मैले विश्वास गर्न छोडिनँ, तरै पनि मैले विश्वास गर्न छोडिनँ। चार महिनासम्म मलाई दुख्थ्यो, कटकटी खान्थेँ, म राति सुत्न सक्दिनँ थिएँ, तर पनि मैले विश्वास गर्न छोडिनँ। तरै पनि मैले के गर्न छोडिनँ, विश्वास गर्न छोडिनँ। एक दिन मेरो लागि प्रार्थना गर्यो, मण्डलीले प्रार्थना गरिरहेको, मैले पनि प्रार्थना गरिरहेको छु, मेरो आमा मेरो दिदीहरूले उपासको साथमा प्रार्थना गरिरहेको छ, म तपाईँको प्रार्थना गरेर धन्यवाद दिन्छु, प्रार्थना आवश्यकता छ। तपाईँलाई थाहा छ, एक दिन साटाले म सुतिराखेको थिएँ, दिनमा प्रभुलाई मैले धेरैपल्ट म रोएर चिच्याएर म प्रार्थना गर्दिनँ, म प्रभुसँग आँखा खोलेर बोल्छु, प्रभु मलाई पैसा चाहियो भने यस्तो भन्छु, औ मेरो छोराले मलाई बाउ भन्छ, मलाई साह्रै मनपर्छ, योभन्दा अगाडि कसरी मलाई बाउ भन्थ्यो, त्यो व्यक्तिले हाम्रो बिचमा छैन, मलाई साह्रै मन पर्थ्यो, मैले बाउ बाउ मेरोमा पैसा चाहिन्छ, धेरैपल्ट 10 रुपियाँ हुँदैन, तर बाउलाई भन्छु म, बाउ मलाई पैसाको आवश्यकता छ, विश्वास गर्नुहुन्न बेलुकीसम्म होइन भने भोलिसम्म परमेश्वरले मेरो इन्तजाम गर्नुहुन्छ। हामी हालेलुया हालेलुया। स्याटरडेको दिन मैले परमेश्वरलाई भने, परमेश्वर तुमा छ भए यहाँ प्रभु म उठ्नु पनि सकेको छु, म हिँड्न सकेको छुइनँ प्रभु, मलाई साह्रो भइसक्यो प्रभु, मलाई प्रभु छुनुहोस्। थाहा छ तपाईँलाई के भयो, म जब सुतेर दिउँसोको दिन जब उठेँ, जब म बाथरुम जाँदै थिएँ, म त छैन मेरो दर्द, मेरो दुखाइ छैन, मेरो दर्द छैन, म हिँड्दैछु, मलाई के भयो दिउँसो, अनि मेरो छोरीहरूलाई गएर मेरो मिसेसमा हेर त हेर के भयो मलाई, म त ठिङ भयो बेता, म ठिङ उभिनु सक्दिनँ त्यही भयो। आमेन। हालेलुया हालेलुया हालेलुया। जति ठुलो समस्या त्यति ठुलो विश्वास, जति ठुलो समस्या त्यति नै ठुलो तपाईँको विश्वास हुनुपर्छ। मैले भनौँ न एक्सपिरियन्स गरेँ, मैले बुझेको छु मेरो परमेश्वर, माई गॉड, मेरो परमेश्वर कतिको महान हुनुहुन्छ मलाई थाहा छ। अनुभव, त्यो अनुभव प्रत्येकले आफ्नो जीवनमा गर्नुहोस्, हाम्रो परमेश्वर नभन्नुहोस्, मेरो परमेश्वर भन्न तपाईँलाई के भन्नुहोस्, यसको परमेश्वर के भन्छ, म इब्राहिम इसहाक अनि याकुबको परमेश्वर, आई एम द गॉड अफ अब्राहम आइसक एन्ड जेकब, उहाँलाई अब्राहम इसहाक अनि याकुबको परमेश्वर भन्न गर्व लाग्छ। त्यसरी नै तपाईँको विश्वास देखेर परमेश्वरले तपाईँमाथि गर्व गर्न सकेको होस्, परमेश्वरलाई आफ्नो विश्वास देखाउनुहोस्, परमेश्वरले आफ्नो विश्वास देखाउनुहोस्। हालेलुया। मेरोमा अब बेसी समय छैन, तर म छिटो छिटो जान चाहन्छु। यौना 9:46 इङ्ग्लिसमा यस्तो लेख्छ, म त्यसलाई भएछ भने नेपालीमा पाएँ ठिकै छ, होइन भने भनिदिन्छु, एन्ड सेइङ दिस ही स्पिट अन द ग्राउन्ड मेक सम मड विथ द सलाइवा एन्ड पुट इट अन द मैन्स आइज, गो ही टोल्ड हिम वॉश इन द पूल अफ सिलोन, दिस वर्ड्स मीन सेंट, सो द मैन वेंट एंड वॉश्ड एंड केम होम सेइंग। यी कुरा भनेर उहाँले भुइँमा यीशुले यो कुरा भनेर भुइँमा थुक्नुभयो। ध्यानसँग सुन्नुहोस्, यीशुले यो भनेर भुइँमा थुक्नुभयो। मैले थुके भने कस्तो लाग्छ, यीशुले भुइँमा के गर्नु भने थुक, बुझ्नुहुन्छ थुक, स्पिट, यीशुले भुइँमा के गर्नुभयो, माटोमा थुक।
फुक्नु भयो त्यहाँबाट र उहाँले माटो मुछेर फेरि के गर्नुभयो फुकेको माटोले के गर्नुभयो यीशुले मुछेर हेलो के गर्नुभयो भन्नुहोस् न मुछ्नुभयो हजुर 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 कतिजना अर्खाको चुटो खानुहुन्न कतिजना थुक भन्ने बित्तिकै कस्तो हुनुहुन्छ हजुर बिहान उठेर मैले गर्दाखेरि सब मान्छेहरू भाग भाग हुन्छ हजुर तपाईँ थुक्दा गर्छ मान्छेहरू यीशुले के गर्नुभयो अरे यीशुले के गर्नुभयो माटोलाई थुक्मा के गर्नुभयो मिसाउनु भयो अनि के गर्नुभयो थुकले माटोलाई मुछेर लेप बनाई लेप बनाउनु भयो यीशुले फेरि त्यसका आँखामा लगाइदिनु भयो यीशुले के गरिदिनु भयो अरे के गर्नुभयो अनि यो पागलपन होइन अनि यो मजाक होइन यो राम्रो कुरो हो माटोमा थुक्नु गिलो बनाउनु गिलो बनाएर आँखामा तर यीशुले गर्नुभयो आमेन तर यीशुले के गर्नुभयो गर्नुभयो के गर्नुभयो मान्छेले सुन्दा पढ्दा हेर्दा राम्रो लाग्दैन तर यीशुले गर्नुभयो आमेन आमेन अब बुझ्दा माटोमा पनि दबाई हुँदैन होइन डक्टरले माटो लाउँथ्यो नि त हजुर माटोमा दबाई हुँदैन न त थुक्मै हुन्छ थुक त घिनाउने कुरो दुइटा मिसाएर के गरिदिनु हजुर लगाएपछि के गर्नुभयो यीशुले के भन्नुभयो जा सिलोन नदीमा गएर गएर हेर त्यसलाई धु भनिदिएछ भने अनि उहाँले त्यसलाई भन्नुभयो जा सिलोनको तलाउमा गएर पखाल त्यसले गएर पखालेर त्यो देख्ने भएर फर्कियो आमेन हालेलुया यीशुले के लगाउनु भयो त्यो व्यक्तिले हेरेन यीशुले थुक्यो माटोमा गिलो बनायो मलाई लगाइदियो भन्ने कुरो उसलाई भएन तर एउटै कुरो भयो यीशुले भनेको आज्ञा जा अनि सिलोम नदीमा सिलोम न सिलोम भनेको चाहिँ सेन्ट पठाइएको आमेन यीशुले त्यो सिलोम नदीमा के गर्नुभयो वचन अनुसार पठाउनु भयो पठाएपछि बाइबल के भन्छ तलाउमा गएर पखाल त्यसले गएर पखालेर देख्ने भएर फर्क्यो गर तलाउमा उनी यीशुले भनेको जस्तै कस्तो अरे यीशुले जस्तै भन्नुभयो त्यो व्यक्ति गएर कहाँ गयो जानु कहाँ गयो त्यो व्यक्ति सिलोम नदीमा गएर उसले पखाल्यो अनि घरमा कसरी फर्क्यो अरे देख्ने भएर फर्क्यो के हो त्यो माटोमा पनि दबाई छैन थुकमा पनि दबाई छैन तर त्यसमा एउटा आज्ञा छ त्यो आज्ञामा विश्वास गर्नुपर्छ परमेश्वरको वचन आज्ञा हो तपाईँले विश्वास गर्नुपर्छ तपाईँको हातमा हरदम बाइबल हुन्छ तपाईँको घरमा कतिवटा बाइबल राखेको छ मलाई थाहा छैन तपाईँले वचन कतिपल्ट पढ्नुहुन्छ कतिपल्ट सुन्नुहुन्छ मलाई थाहा छैन तर त्यो वचनमा शक्ति छ तपाईँले केवल आज्ञा पालन गर्नुपर्छ तपाईँको विश्वासले ठुलो ठुलो काम गर्न सक्छ किनभने यीशुले भनेअनुसार त्यो व्यक्तिले विश्वास गरिदियो नि त विश्वास गरेपछि के भयो ठिक भयो आँखा देख्दै अन्धा व्यक्ति जन्मको अन्धा हेर्दै घर फर्क्यो भन्छ हालेलुया याको पाँचमा के भन्छ तेह्रदेखि पढ्दै चौधदेखि पढ्दै जानु भने चौध अनि पन्ध्रमा यदि तिमीहरूमा कोही बिमारी छ भने मण्डलीको के बनाऊ गुरुवाला बोलाऊ अनि उसले के गर्छ तेल मलेर के गर्छ अरे प्रार्थना गर्नेछ अनि विश्वासको प्रार्थना तेलमा कुनै मेडिसिन हुँदैन तेलमा कुनै के हुँदैन मेडिसिन हुँदैन हुन्छ जिउमा लगायो भने राम्रो हुन्छ होला राम्रो टल्किन्छ अथवा तपाईँको बडीलाई अलिक चिल्लो बनाउँछ त्यति तर त्यसमा निको बनाउने के हुँदैन हजुर हजुर भित्र बिमारी छ तेल लगाउँदा ठिक हुन्छ तेल मलेर अनि विश्वासको प्रार्थनाले धेरै कुरो हुन सक्छ आमेन आमेन विश्वासको प्रार्थना त्यो प्रार्थनामा के चाहियो विश्वास चाहियो तपाईँको प्रार्थनामा के चाहियो विश्वास चाहियो तपाईँको प्रार्थनामा के चाहियो विश्वास चाहियो तपाईँको प्रार्थनामा के चाहियो विश्वास तपाईँको प्रार्थनामा के चाहियो विश्वास चाहियो तपाईँको साथीलाई भन्नुहोस् हात समातेर भन्नुहोस् तपाईँको प्रार्थनामा विश्वास चाहियो आमेन हालेलुया तपाईँको प्रार्थनामा के चाहियो विश्वास चाहियो अनि विश्व बिमारीलाई प्रभुले के गर्छ उठाएर खडा गर्छ
यदि त्यसले पाप गरेको छ भने पनि प्रभुले त्यसलाई छक्केको सरे चंगाई गर्छ हालेलुया यो परमेश्वरको वचन हो आमेन न त थुकमा न त माटोमा न त न त नेवराको पत्तामा न त तेलमा तपाईँ हुन्छ तर आज्ञा पालन हुन्छ भने त्यो नै तपाईँको विश्वास हो अनि विश्वासले जुन कुरो हुन सक्दैन विश्वासले जुन डाक्टरले गर्न सक्दैन त्यो काम हुन्छ विश्वासले जुन तपाईँको पैसाले गर्न सक्दैन त्यो हुन सक्छ आमेन विश्वासले कुनै काम हुन सक्दैन भने कुनै पनि हुन सक्दैन विश्वासले त्यो काम गर्न सक्छ यसै गरी तपाईँको विश्वासमा कन्फिडेन्स हुनुपर्छ हालेलुया अनि तपाईँको विश्वासलाई काममा लाउनुहोस् अनि हाम्रो चाहिँ के गर्छ भने हामी बसेको बस्ने परिवारमा पनि हाम्रो विश्वासलाई कमजोर गर्नेहरू हुन्छ त्यस्तो नगर त बेसी त्यो चाहिँ टुमस भए त्यो टु यीशुले त गर्यो नि त यीशु त परमेश्वरको पुत्र थियो नि त होइन तैँले बाइबल पढेको छैनस् अर्काको अविश्वासले तेरो विश्वासलाई कमजोर नबनाएको होस् आमेन यसै कारणले विश्वासीसँग सङ्गति गर्नु आमेन हालेलुया हालेलुया तपाईँको विश्वास परमेश्वर हेर्न चाहनुहुन्छ मेरोमा अहिले समय छैन विश्वास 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 छोडेर तपाईँको जीवन केही पनि छैन आमेन तपाईँको विश्वास परमेश्वर हेर्न चाहनुहुन्छ तपाईँको विश्वासले तपाईँलाई बचाउनेछ तपाईँको विश्वासले तपाईँलाई चङ्गाई गर्नेछ तपाईँको विश्वासले तपाईँलाई आत्मिक बनाउनेछ हालेलुया यसै कारण यो कुरो याद गर्नुहोस् हालेलुया परमेश्वरले आजको वचन हामीले धेरै धेरै आशिष दिएका हुन्